आछाइले आछै आयो अहिलेसम्म हामीले गरेको भनेको तिम्रो नर्मली यही नै हो है। मैले लास्ट क्लासबाटै कन्टिन्यू गर्नु खोजेँ। मेरो चाहिँ तिम्रो चाहिँ अब डिजाइन भ्यूमा चाहिँ मैले नर्मली गरेको भनेको एकछिन टाइम लाग्छ फेरि यो कम्प्युटरमा। मैले लास्ट टाइम गरेको भनेको तिम्रो त्यो डेटाबेसमा भएको डेटालाई चाहिँ लिएर चाहिँ लगइनको काम चाहिँ गरेको थिएँ होला है। अब लगइनको मात्रै काम चाहिँ अलरेडी हामीले प्रिडिफाइन्ड डेटाबेसमा भएको चाहिँ डेटालाई चाहिँ फेच गरेर चाहिँ लगइन गर्ने काम गरेको थियौँ। अब आज चाहिँ त्यो डेटालाई चाहिँ हामी एउटा कुनै फ्रेममा हुन्छ नि लोड कसरी गर्ने है, त्यो कुरा हेर्छौँ। एकछिन मेरो यो लोड हुँदैछ। त्यसको लागि अब हामीले चाहिँ यहाँ हाम्रो टास्क भनेको चाहिँ अब एउटा फ्रेम बनाउनु पर्यो फर्स्टमा चाहिँ हैन। त्यो फ्रेममा चाहिँ अब हामीले चाहिँ डेटालाई लोड गर्नु पर्यो। हाम्रो पहिला गरेको टास्क यो हो है, अहिलेसम्म गरेको मेरो सिम्पल बनाएको छु मैले हैन। अब लगइन गरेर हेर्ने हो भने पनि यो हुन्छ है। यो प्ले गऱ्यो भनेदेखि सुरुमा डेटाबेस कनेक्सन भनेर आयो सक्सेस भनेर मैले ओके गरेपछि यो फर्म लोड हुन्छ एप्लिकेसनमा। अब मेरो केसमा चाहिँ मैले नर्मल्ली युजर नेम एउटा बनाएको छु है। अनि यदि युजर नेम म्याचिङ गऱ्यो भने चाहिँ तिम्रो चाहिँ युजर नेम पासवर्ड इज करेक्ट भनेर त अर्को फर्म खोल्ने बनाउनु पर्ने भनेको चाहिँ मैले अर्को पेजमा चाहिँ तिम्रो काम गर्ने भनेको है। ल अर्को पेजमा काम गर्नको लागि यो प्रोजेक्टमा जाएँ हैन। ए सोर्समा गए पनि भयो, यहीँ गएर यहीँ गएर राइट क्लिक गर्ने। त्यसपछि आएर तिम्रो अदरमा जान्छु। त्यसपछि आएर अब यो विन्डोज एप्लिकेसन विन्डोज होइन कि यो बेलामा चाहिँ जेफ्रेम युज गर्ने है। जेफ्रेम युज गरेँ। यो चाहिँ मैले चाहिँ हाम्रो चाहिँ युजर डिटेल भ्यू भनेर लेखेँ, युजर डिटेल्स है। युजर डिटेल फ्रेम हो यो चाहिँ। यसलाई चाहिँ फिनिस गरेँ यसलाई। युजर डिटेल फिनिस भयो हैन। यो पनि मैले चाहिँ अब यसको लागि चाहिँ के गरेँ भनेदेखि यसो गर्छु। अब युजर डिटेल भन्ने फ्रेम त तिम्रो डिजाइन फर्ममा राखौँ न यसलाई एकपटक है। यसको प्रोपर्टिजलाई चाहिँ यसलाई म यसरी राख्छु। यसको नाम चाहिँ चेन्ज गरौँ न पहिला हामी टाइटलमा चाहिँ युजर डिटेल भनेर हाल्ने। यसलाई चाहिँ उता लगइन भइसकेपछि लोड गर्ने बनाउनु पर्यो नि। के गर्नुपर्छ होला लगइन भएपछि लोड गर्नलाई? हाम्रो लजिकमा मैले के लेखेको छौँ हामीले कस्तो लगइन भएपछि लोड हुनलाई त्यसको लागि उ गर्ने अब्जेक्ट बनाएर त्यसलाई हामीले भिजिबल लगइन सक्सेस भएपछि यो मेसेज फाइल लाग्छ नि, सेट भिजिबल इक्वल टु ट्रु। हो सही सही हो। त्यही भन्नु खोजेँ मैले। तिम्रो पहिला सुरुमा चाहिँ हाम्रो लगइन भन्ने फ्रेमलाई चाहिँ डिस्क्लोज गर्नु पर्यो हैन, डिस्पोज गर्नु पर्यो हैन। त्यो लगइन भन्ने फ्रेम हाम्रो केमा छ भन्ने कुरा हेर्नु पर्यो क्या पहिला सुरुमा। अब यो फ्रेम त पक्कै युज गरे होला यहाँ हैन। हैन त्यसको लागि चाहिँ यहाँनिर फ्रम लगइन भनेर छ, फ्रेम लगइन के एफआरएम लगइन भन्छ यार है त। तिम्रो केसमा अरू हुनसक्छ है। मेरो केसमा चाहिँ यो छ। अनि त्यसपछि यो भइसकेपछि लगइन सक्सेस भइसकेपछि चाहिँ मैले त्यसलाई कल गरेँ डट डिस्पोज भनिन्छ क्या, डिस्पोज गर्ने। डिस्पोज गरेपछि चाहिँ तिम्रो यो लगइन सक्सेस भएपछि यो डिस्पोज हुन्छ। अर्को अब अब्जेक्ट कल गर्नु पर्यो। त्यो भनेको के हाम्रो केसमा युजर डिटेल एउटै तिम्रो फोल्डरमा छ क्या। तिम्रो चाहिँ तिम्रो एउटै फोल्डरमा भएको हुनाले यो एक्सेसेबल छ। किनभने
हाम्रो फोल्डर प्रोजेक्ट स्ट्रक्चर हेर्ने हो भने तिम्रो डिफल्ट छ एउटै प्याकेजमा छ नि त हेर त एउटै प्याकेजमा छ हामीलाई यो एक्सेसेबल छ सरकै अलिकति ठुलो गर्न मिल्दैन अक्षरहरू अलि सानो देखियो देखियो जुम युजर डिटेल्स कपी गरौँ युजर डिटेल्स अनि युजर डिटेल भन्ने अब्जेक्ट बनाए न्यू युजर डिटेल बनाए हैन आखिर हामीले गरे यही हो युजर डिटेल डट सेट भिजिबल भन्छ हैन यो अस्ति पनि गरेको छु मैले बुलियन यसमा ट्रु गर्ने हैन यो गरेपछि तिम्रो चाहिँ अब यो तिम्रो गरेपछि चाहिँ अब यो लगइनबाट हेरौँ न लगइनको केसमा हेरौँ यो प्ले गरौँ डाटाबेस कनेक्सन भयो मैले यहाँ एउटा मेरो युजर नेम छ एबीसी भन्ने युजर नेम पासवर्ड हालेँ लगइन गरेँ युजर नेम पासवर्ड सक्सेस भयो अर्को फ्रेम खुल्यो नि हेर त युजर डिटेल भन्ने खुल्यो हैन ल यहाँसम्म ठिक छ अब हाम्रो टास्क भनेको चाहिँ आज हाम्रो टास्क भनेको चाहिँ मैले चाहिँ युजर डिटेलमा चाहिँ हाम्रो युजरको डेटा चाहिँ ल्याउनु पर्यो क्या है कस्तो चाहिँ भन्न खोजेको भनेदेखि तिमीलाई मैले यहाँ देखाउँछु म मेरो तिम्रो लोकल होस्ट खोल्छु मेरो डाटाबेसको डेटा ल्याउँछु क्या लोकल होस्ट हेर है तिम्रो हामीले युज गरेको डेटाबेस भनेको तिम्रो जेएमसी जीयुआई भन्ने छ है त्यसमा चाहिँ मैले युजर भन्ने टेबल बनाएको छु अब मेरो केसमा चाहिँ अहिलेलाई मेरो फिल्डमा चाहिँ जम्मा युजर नेम यो नेम छ युजर नेम पासवर्ड र एज भन्ने छ है मैले चाहिँ र्यान्डमली भ्यालु हालेर एउटा टेबल बनाएको छु मलाई चाहिँ यो भ्यालुहरू छ नि जति पनि यो चाहिँ सिलेक्ट गरेर सिलेक्ट स्टार फ्रम युजर गर्छ नि यो चाहिँ मेरो क्वेरी रन गरेपछि चाहिँ मेरो चाहिँ एउटा कुनै टेबल अथवा हैन फ्रेममा चाहिँ लोड हुनु पर्यो क्या भनेको त हाम्रो केसमा युजर डिटेलमा चाहिँ त्यो लोड हुनु पर्यो डिजाइनमा जानु पर्यो अहिलेलाई म यसलाई ठुलो बनाउँछु है बनाउन सकिन्छ नि यसलाई है जति पनि साइज आफ्नो बनाऊ है आफ्नो अनुसारले मेरो केसमा म यत्रो बनाएँ ल सुरुमा भनेको मैले एउटा लेआउट हाल्छु म अहिलेलाई एब्सोल्युट लेआउटै हालेँ है त्यसपछि आएर के गर्छु भनेदेखि बटनको एक्सन पर्फर्ममा राख्छु है म चाहिँ डाइरेक्टली भन्दा पनि अहिले बटनको एक्सन पर्फर्ममा राख्छु एउटा बटन एक्सन पर्फर्म भएपछि चाहिँ तिम्रो टेबल चाहिँ लोड गर्ने भनेर राखिदिन्छु है यहाँ चाहिँ मैले एउटा के गरेँ एउटा बटन राखेँ साइडमा यहाँ राख्दिएँ यसलाई पनि अलिकति ठुलो बनाएँ यसलाई चाहिँ म के गर्छु भनेदेखि तिम्रो यो भ्यालुलाई म के गर्छु भनेदेखि टेक्स्ट भ्यालु चाहिँ यसलाई चाहिँ के राख्छु नि लोड युजर डिटेल है एउटा लोड युजर डिटेल गरेँ अब यसको फन्टहरू चेन्ज गर्नु भनेदेखि सबै कुरा यही छ हैन आफै चल्ने हो यसमा बोर्ड बनाउँछौ कि यसलाई अब साइज बढाउँछौ कि हैन यो आयो नि ठिक छ यहाँसम्म आयो अब त्यसपछि चाहिँ के गर्नु पर्यो भनेदेखि तिमीले चाहिँ जे टेबल राख्नु पर्यो क्या अब जे यो फ्रेम हो अनि यसमा चाहिँ हाम्रो यहाँ टेबलिङको कुराहरुको लागि यहाँ जे टेबल दिएको छ हामीलाई स्विङले है जे टेबल यहाँ छ हेर जे टेबल तिमीले यहाँ क्लिक गर्ने अनि त्यसपछि यहाँ ल्याएर तिमीले चाहिँ अब कुन एरियामा राख्ने भन्ने कुरा हो क्या जस्तै म चाहिँ यति एरियामा राख्छु यति तिमीले चाहिँ यसरी सिलेक्ट गर्नु पर्यो है सिलेक्ट गर्न मैले यतिमा राखेर यतिमा छोड्दिएँ ल एड्रेस अकुपाई भयो तर जे टेबलमा चाहिँ के हुन्छ भनेदेखि तिम्रो यो फिक्स हुन्छ क्या कहिलेकाहीँ हाम्रो अहिले पो थोरै डेटा छ यति एरियामा अटाउँछ तर फ्युचरमा चाहिँ के हुन्छ भनेदेखि डेटाहरू त अनलिमिटेड हुन सक्छ अनि त्यसपछि चाहिँ
यो पेजहरू तलको डेटा हामी हराउन सक्छ क्या। त्यसको लागि चाहिँ हामीले चाहिँ एउटा तिम्रो चाहिँ यसमा चाहिँ के हुन्छ भनेदेखि एउटा जिटेबलमा चाहिँ एउटा के हुन्छ भनेदेखि तिम्रो चाहिँ यसमा स्क्रोल प्यानल भनिन्छ क्या। स्विङले दिएको स्क्रोल प्यानल भनिन्छ। त्यसको लागि चाहिँ यो जेटेबलको एरियामा राइट क्लिक गर है, अनि त्यसपछि आएर सराउन्डेड विथ भनिन्छ क्या। यहाँ त सराउन्डेड विथ भनिन्छ। त्यसपछि आएर यहाँ चाहिँ कहाँ छ स्क्रोल प्यानल, स्क्रोल प्यानल भन्छ नि, जे स्क्रोल प्यानल भनिन्छ हो। यसलाई क्लिक गर्ने। अब तिम्रो यसमा आएर अकुपाई भएर बस्यो है, यसमा आएर बस्यो, ठिक छ यहाँसम्म। अब यो भएपछि यसले चाहिँ तिम्रो चाहिँ भोलि गएर यहाँ डेटाहरू चाहिँ हुन्छ नि युज भइसकेपछि हुन्छ नि तिम्रो चाहिँ के हुन्छ भने डेटाहरू त अनलिमिटेड। हाम्रो केसमा पो 3टा रो छ, 2टा रो छ, 3टा कलम, 4टा कलम छ। त्यो भएपछि यतिमा अटाउँछ त्यो त थाहा छ। तर भोलि गएर फ्युचरमा चाहिँ त्यो हजारौँवटा रो हुनसक्छ अथवा तिम्रो अनलिमिटेड तिम्रो कलम हुनसक्छ नि त। त्यो भएपछि यता तानेर उता लानु पनि सकिन्छ योलाई यतातिर। यो विन्डोजको तिमीले यसमा पनि हेरेर होला नि, यो यसरी तानेर उता लानु सक्छ, यताबाट तानेर ड्र के अरे एक्सेलको फाइलमा स्क्रोलिङ डाउन, स्क्रोलिङ लेफ्ट राइट लेफ्ट भनेर हो, त्यसैको लागि हो कि त्यो हालेको हामीले। अब भनेको तिम्रो चाहिँ अब हामीले डेटा लोड गर्नु पर्यो होइन। डेटा लोड गर्नलाई के गर्नुपर्छ अरे सुरुमा हामीले त यो बटन क्लिक भएपछि यहाँ लोड गर भनेर अप्सन राखेको छ नि त अहिले होइन। के गर्नु, यहाँ डबल क्लिक गरिदियो है, केही छ आपत्ति छैन नि, यहाँसम्म ठिक छैन ल। अब त्यसपछि चाहिँ सुरुमा त के गर्नु पर्यो हामीले, पहिला सुरुमा यहाँ के गरेको थियो हेर्नु पर्यो नि। तिमीले यहाँ के गरेको थियो होला, पक्कै पनि यहाँ कनेक्सन भन्न छ सुरुमा। यो कनेक्सनलाई म कपी गर्छु है सजिलोको लागि। त्यो यो मैले कन्स्ट्रक्टर भन्न माथि बनाएँ, अनि त्यसपछि यसैको मैले पार्ट चाहिँ यो इनिसियलाइज गर्ने जुन कन्स्ट्रक्टरभित्रको चाहिँ योलाई कपी गर्छु। यो के गरेको भने थाहा छ नि, के भयो गरेको, कोही पनि छैन क्या हो। हेलो, डाटाबेससँग कनेक्सन इस्टाब्लिस हो यो किनभने हामीले कनेक्सन तिम्रो डिबी कनेक्सन भन्ने फाइल बनाएको छ। त्यो भित्र चाहिँ डिबी भन्ने एउटा मेथड छ, त्यसमा चाहिँ हामीले सबै कनेक्सनहरू बनाएर राखेको छ नि। यो पहिलाको क्लासमा नि गराएको छु मैले, हेर त। डिबी कनेक्सन भन्ने एउटा क्लास छ, त्यो भित्र चाहिँ एउटा स्ट्याटिक मेथड युज गरेका छौँ होइन। त्यसमा चाहिँ कनेक्सन टाइप चाहिँ रिटर्न छ, तिम्रो चाहिँ डिबी भन्ने चाहिँ एउटा मेथड हो है। अनि त्यसलाई चाहिँ हामीले अब यहाँ कल गर्नु पर्यो नि त। अब यहाँ कल गर्ने तिम्रो एक्सन पर्फर्म यहाँ हो। अनि सुरुमा के गर्ने रे, अब ट्राई क्याच ब्लक हाल्ने हो। फर्स्टमा त तिमीले ट्राई क्याच हाल्नै पर्छ। अनि सुरुमा चाहिँ अब एउटा स्ट्रिङ क्वेरी बनाउनु पर्यो है। स्ट्रिङ क्वेरी के बनाउनु पर्छ हाम्रो केसमा अहिले, सेलेक्ट स्टार फ्रम युजर्स। युजर्स हो कि के हो हाम्रो टेबल, युजर्स, यस क्वेरी बन्यो। अब क्वेरी रेडी भएपछि अब यसलाई त माइस्कुलले बुझ्दैन यत्तिकै होइन। माइस्कुलले बुझ्नको लागि हामीले जेडिबिसी ड्राइभरहरू हामीले हालिसकेका छौँ यो डिबी कनेक्सनमा होइन। यो भनेको तिम्रो अब चाहिँ तिम्रो जावा कोडलाई चाहिँ तिम्रो जावा कोडलाई चाहिँ माइस्कुलले चाहिँ पनि बुझ्नु पर्यो भन्नुको लागि चाहिँ यो गरेको क्या हामीले, ड्राइभर लोड गरेको है। यदि हामीलाई चाहिँ यहाँ अर्को डाटाबेस युज गर्नुपर्छ भने हामीले त्यो अनुसार चेन्ज गर्नुपर्छ है। अब एमएस एसक्युएल कसैले युज गर्ला, कसैले ओरेकल युज गर्ला, कसैले एसक्युएल लाइट युज गर्ला, कसैले पोस्ट एसक्युएल युज गर्ला होइन। त्यो अनुसार यहाँ चेन्ज हुन्छ। बाँकी सबै कोड एउटै हुन्छ, चेन्जेस यहाँ हुन्छ। अनि यसको स्ट्यान्डर्ड कुनै कुनैमा चेन्जेस हुनसक्छ है, कुनै अब सर्भरमा यो चेन्जेस हुनसक्छ, बाँकी सबै एउटै हुन्छ। अनि त्यसपछि चाहिँ अब हाम्रो क्वेरी रेडी भएपछि अब त्योभन्दा पहिला चाहिँ पहिला चाहिँ हामीले प्रिपेयर स्टेटमेन्ट गर्नुपर्छ, थाहा छ नि। प्रिपेयर्ड स्टेटमेन्ट भन्ने छ हाम्रो, PREPA प्रिपेयर्ड स्टेटमेन्ट छ। त्यसको एउटा हामीले अब्जेक्ट बनाएँ PS भन्ने। अनि त्यसपछि चाहिँ के हुन्छ भने हामीले कनेक्सन भन्ने एउटा माथि ल्याएको छ नि भेरिएबल कनेक्सन, हेर त होइन। अब त्यो कनेक्सनको युज गर्ने यहाँ हो क्या, कनेक्सन डट के हुन्छ, कनेक्सन डट प्रिपेयर स्टेटमेन्ट।
स्पेलिङ मिलेन त कनेक्सन डट प्रिपेयर्ड स्टेटमेन्ट कता प्रिपेयर्ड स्टेटमेन्ट त होइन हैन यो राखौँ न यो राखेँ अनि हाम्रो केसमा चाहिँ के पास गर्ने हो क्यू पास गरे नि हैन क्यू के हो त्यो माथिको आएको स्ट्रिङ यो छ नि यो क्वेरी स्ट्रिङ यो चाहिँ यहाँ पास गरे अब यसले चाहिँ अब के यो भनेपछि इम्पोर्ट गर्नुपर्ने होला के एरर रह्यो प्रिपेयर स्टेटमेन्ट प्रिपेयर हो कि प्रिपेयर्ड हो यहाँनिर इडी हुन्छ हैन त्यही त डी पनि होला जस्तो लाग्छ मानेन PREPARE prepared statement एररहरु डिक्सनेरिटी भन्यो पखरमा यहाँ पक्कै पनि स्कोप आउट अफ रेन्ज भएको छ के भन्छ हेर्नुपर्छ है हामीले यहाँ त्यही गरे हैन र यहाँ हाम्रो मिलेको ठाउँमा त त्यही गरेछौं यही त हो नि यहाँको इम्पोर्ट गरेको के छ पहिला त्यो ल्याउनु पहिला कनेक्सन एसक्यूएल कनेक्सन प्रिपेयर्ड स्टेटमेन्ट रिजल्ट सेट यो गरौँ न तीनटालाई कपी गरौँ हाम्रो चाहिने यही नै हो है तिम्रो यहाँ चाहिँ हाल्ने बेला यही अगाडि मिलेको नै क्या हो यसलाई कपी गरौँ अनि यहाँ पेस्ट गरौँ यो अब क्यू हुन्छ यहाँ ट्राई क्याच किन मिलेन क्याचमा के लेख भन्ला सर हिजो मेरो त्यसै आएको थियो क्याचमा पनि के उ भएछ त्यो एरर हट्छ जस्तो लाग्छ मलाई क्याचमा लेखेपछि त्यस्तो हुँदैन क्याचमा के गर्दिउ न त त्यसो भए ल अहिलेलाई यही पठाइदिउँ न त हैन त्यसले भन्छ यसले यसलाई E2 नै बनाइदिउँ न त यसले कन्फिग गरेको त हैन होला नि एड अ कास्ट प्रिपेयर्ड स्टेटमेन्ट त्यो त्यहाँ हेर्नु सर क्यू इक्वल्स टु भएको छैन माइनस मात्र भएको छ माथि स्ट्रिङ क्यू इक्वल्स टु यहाँ इक्वल टु त हो इक्वल टु नै हो त्यो प्रिपेयर्ड स्टेटमेन्ट के हेरेर आयो आज अहिले गरौँ न तलतिरको कोडहरु गरौँ न हैन त्यसपछि प्रिपेयर्ड स्टेटमेन्ट पछि अब रिजल्ट सेट बनाउनुपर्छ रिजल्ट सेट भन्ने छ अर्को आरएस गरौँ त्यसपछि आएर ps.execute query भन्ने गर्नुपर्छ है type mismatch cannot convert the java.sql prepared statement to com.mysql prepared statement
भनेको मतलब यसले यो लिइरहेको छैन भनेपछि जहाँसम्म लाग्छ ड्राइभरको पनि इन्स्टलै छ त मेरोमा कि छैन छ टाइप पास गर्यो भने के हुन्छ यसले यसरी लियो टाइप गर्छ यो त खासमा यसरी गर्नु नपर्ने हो हैन यसरी नै गर्नुपर्ने हो हाम्रो केसमा हैन यो पनि ठिकै छ कनेक्सन कन्ली मैले त्यही कनेक्सनलाई युज गर्नलाई खोजिरहेको हैन तिम्रो चाहिँ यहाँसम्म चाहिँ ठिकै छ त किनभने कनेक्सनको चाहिँ अब तिम्रो हाम्रो टिभी कनेक्सन भित्र क्लासमा भएको चाहिँ टिभी भन्ने फाइल ल्याएको छ त्यो चाहिँ ठिक छ त्यो पोइन्टसम्म ठिक छ हाम्रो केसमा चाहिँ तिम्रो क्वेरी ठिक छ प्रिपेयर्ड स्टेटमेन्ट पनि ठिक छ ps इक्वल टु कनेक्सन डट प्रिपेयर स्टेटमेन्ट गरेछु त्यो पनि ठिक छ रिजल्ट सेट पनि बनाएको छु हैन के गरौँ कास्टै हाल्दिउँ क्या हो ल ठिक छ यहाँसम्म के छैन हैन हामीलाई एरर आए पनि ठिकै छ केही छैन एरर चाहिँ अलिक डिबग गर्नुपर्छ type mismatch cannot convert java.sql prepared statement to the यो मेसेज हेरौँ न टाइप भनेको मतलब यसलाई मैले cannot convert java.sql prepared statement to cannot convert java.sql.prepared statement java.sql. prepared statement to the MySQL prepared statement यही हो नि त हाम्रो एरर हैन तिमीलाई नयाँ कुरा हुन्छ अब duplicate time mismatch cannot convert the Java SQL statement to the com.mysql.java JDBC statement duplicate because यसको सोलुसन के छ this statement get data create statement will not claim to हैन यो पुरानो कन्टेन्ट हो क्या सर्भलेट भयो चाहिँ import java.sql connection remove java com.jdbc remove com.mysql.jdbc भन्ने छ अब अगाडि आयो अब पछाडिको एरर अगाडि आयो अब पख ए इम्पोर्ट गरेर यो चाहिँ गर्ने हो नि त जावा यो हो नि त भयो आयो सोलुसन भयो किनभने त्यसले चाहिँ तिम्रो चाहिँ यो लेको रहेछ क्या एसक्यूएल माइएसक्यूएल यो खासमा लिनुपर्ने यो थियो हैन हामीले जेडीबीसी अनुसारले तर उसले चाहिँ
कम डट यसरी लिइरहेको थियो क्या यो कारण यो रिजनले गर्दाखेरि चाहिँ हाम्रो त्यो इस्युज आएको है जो एउटा इस्युज सोल्भ गर्ने तरिका पनि थाहा भयो नि त हैन यो काम लाग्छ यो कुराहरू है अब यो प्रिपेड स्टेटमेन्टको इस्यु पनि रिजल्भ भयो त्यसपछि आएर प्रिपेड स्टेटमेन्टमा तिम्रो हुन्छ नि तिमीले दिएको यो क्वेरी स्ट्रिङ चाहिँ अब चाहिँ माइसको लागि चाहिँ रेडी भयो अब एक्जिक्युट गर भन्नु पर्यो नि त हैन अब त्यसलाई एक्जिक्युट गरेर चाहिँ तिमीले एउटा रिजल्ट सेटमा चाहिँ रेडी बनाएर राखे क्या है अब यसलाई चाहिँ तिमीले चाहिँ अब त तिम्रो यो सिलेक्ट स्टार फ्रम युजर भनेर टेबलबाट डेटा लिएर आछ है त्यहाँनिर अब चाहिँ के हुन्छ नि हाम्रो स्विङमा चाहिँ यसलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्ने तरिकाहरू धेरै छन् है धेरै तरिकाहरू छन् तर त्यही पनि सजिलो तरिका भनेको चाहिँ तिम्रो चाहिँ अब यो के अरे RS to XML भन्ने चाहिँ एउटा छ क्या त्यो भनेको डेटा टेबल भनौँ न यो टेबलको के अरे मोडलको फर्ममा क्या तिमीलाई चाहिँ युज गर्न सजिलो हुन्छ क्या है त्यसको लागि चाहिँ के गर्नु पर्यो भनेदेखि पहिला सुरुमा मैले चाहिँ त्यो जार फाइल चाहिँ इम्पोर्ट गर्नु पर्यो है त्यो रिफरेन्स गर्नु पर्यो यहाँ त्यसको लागि म के गर्छु भनेदेखि तिम्रो बिल्ड पाथमा जान्छु कन्फिगर पाथ गर्छु अनि म एक्सटर्नल जार एड गर्छु मेरो केसेसमा यो RS to XML भन्ने फाइल मैले राखेको छु तिमीहरूलाई मैले यो क्लासको फाइल भन्ने लोकेसनमा राखेको है तिम्रो माइक्रोसफ्ट टिमको एप्लाई एन्ड क्लोज गरेँ है अब यहाँसम्म ठिक छ अब यो के एरर हो त फेरि यहाँसम्म छैन बन्यो हैन हाम्रो यहाँ भएपछि अब त्यसपछिको पार्ट भनेको चाहिँ तिमीले अब त्यो टेबल अघि बनाएको थियो नि हामीले यो डिजाइन भ्यूमा यहाँ त हामीले टेबल बनाएको छ यो टेबल छ नि यो टेबल टक्क यो आछ नि कालो उसमा हो यो टेबलको चाहिँ अब आइडी लिनु पर्यो यो टेबल के छ यो टेबल भनेको तिम्रो के हो स्क्रोल प्यानल हैन हाम्रो टेबल लिनु पर्यो है यो टेबल के छ जे टेबल छ नि त हामीले युज गरेको हैन हाम्रो केसमा जे टेबल के को नाम के छ जे टेबल भनेको टेबल छ टेबल हेर टेबल है अब हामीले यो टेबललाई हामीले यहाँ पपुलेट टेबलमा पपुलेट गर्नु पर्यो नि त टेबल डट सेट मोडल भन्ने होला सेट मोडल भन्ने छ अनि यहाँ चाहिँ अब तिम्रो DB युटिल्स भन्ने छ क्या DB युटिल्स भनेको हाम्रो त्यो RS to XML छ यहीको डट DB utils dot result set to model भन्ने छ नि यो सुरुको हेर त result set to model भन्ने छ नि टु टेबल मोडल भन्ने हो यसमा चाहिँ अब लोड गर्ने अब यसमा चाहिँ हाम्रो माथिबाट RS भन्ने आइसक्यो हेर अनि त्यसमा चाहिँ यो RS पास गरेको यो RS चाहिँ यहाँ पास गरेको यहाँसम्म ठिक छ हैन हेर गरेको हैन सुरुको यो हामीले बारम्बार रिपिट गर्ने कुरा हो है तिम्रो हाम्रो केसमा अहिले हामीलाई चाहिँ सिलेक्ट स्टार फ्रम युजरको टेबलको चाहिँ सबै भ्यालु चाहिँ हामीले एउटा फ्रेममा लोड गर्नु खोजेको स्विङको केसमा चाहिँ हामीले जे टेबल युज गरिरहेका छौँ है अब यो क्वेरीले चाहिँ हामीलाई चाहिँ डेटा दिन्छ एज अ टेबलको फर्ममा भनेको हुनाले चाहिँ अब यसलाई चाहिँ मैले चाहिँ माइस्कलले बुझ्ने ल्याङ्ग्वेजमा कन्भर्ट गर्न प्रिपेड स्टेटमेन्ट भन्ने क्लास युज गरेँ त्यसको एउटा अब्जेक्ट बनाएँ अनि यो कनेक्सन भन्ने हामीले चाहिँ अलरेडी यहाँबाट लिएर आएको छौँ हाम्रो कनेक्सन भन्ने कुरो चाहिँ एउटा कनेक्सन भन्ने एसक्युएल जावा डट एसक्युएलको चाहिँ कनेक्सन भन्ने क्लास युज गरेर कनेक्सन भन्ने युज गरेको छु हैन अनि कनेक्सनको चाहिँ प्रिपेड स्टेटमेन्ट कल गरेपछि चाहिँ हामीले त्यो क्वेरी पास गरेँ हैन अनि त्यसपछि अब क्वेरी पास गरेपछि अब यो क्वेरीलाई त एसक्युएल क्वेरीलाई त एक्जिक्युट पनि त गर्नु पर्यो नि हैन अनि त्यो एक्जिक्युट गरेको पार्ट चाहिँ यो भयो त्यसलाई चाहिँ मैले चाहिँ एउटा रिजल्ट सेटमा स्टोर गरेर राखेँ
अब यो रिजल्ट सेटलाई चाहिँ डिस्प्ले गर्नुपर्ने हो नि त। हाम्रो केसमा यतिकै डिस्प्ले यो केस तिम्रो उता HTML PHP तिर भएको भए चाहिँ अथवा कुनै वेबमा भएको भए चाहिँ सजिलोसँग हामीले लुप लगाएर गर्न सक्थ्यौँ, यहाँ पनि गर्न सकिन्छ, तर अलिक झन्झटिलो हुन्छ क्या। त्यही भएर चाहिँ मैले JTable युटिल्स भन्ने हुन्छ नि, सरी यो RSM XML भन्ने जो जारमा चाहिँ तिम्रो DB युटिलिटिज भन्ने चाहिँ तिम्रो क्लासेसहरू मेथडहरू छ क्या त्यहाँ है। त्यसलाई चाहिँ युज गरेर चाहिँ सजिलो हुन्छ भनेर चाहिँ मैले युज गरेँ है। अब यति गरेपछि तिम्रो अब पपुलेट हुनुपर्छ डेटा। हेरौँ खोलेर, हाम्रो यो हो नि त क्लास, फर्स्ट क्लास त लगइन डेटाको भोइस कनेक्सन सक्सेसफुल। ठिक छ, हेर है, ABC पासवर्ड लगइन, युजर पासवर्ड करेक्ट, डेटाबेस कनेक्सन वाज सक्सेसफुल। अब यो आयो नि त, अब यहाँ लोड गरौँ, आयो कहाँ हेर, भिजिबल छ। यसलाई जुम बनाउन सकिन्न होला है। यहाँसम्म भयो। अब तिमीलाई सधैँ यो युजर नेम र पासवर्ड त देखाउन मिल्दैन नि त यस्तो ठाउँमा होइन है। मैले तिमीलाई युजरको डिटेल गरेको छु भने तिमीले अरू चिज पनि गर्न सक्छौ है। यहाँ मैले एउटा तरिका सिकाउने हो, तिमीहरूले आफैले एक्सप्लोर गर्ने हो बाँकी कुरा। आज जस्तै इररहरू कस्तै देखाएको छ नि, आफै इम्पोर्ट भएर अर्को इम्पोर्ट भएर रहेछ, प्रब्लम दिइरहेको थियो नि, रिजल्भ कसरी गर्ने भन्ने कुरा। अब यो युजर नेम र पासवर्ड बाहेकको कुराहरू मात्रै देख्नु पर्यो भने के गर्नुपर्छ होला? त्यसलाई चाहिँ सेलेक्ट गर्दाखेरि क्वेरी लेख्ने। क्वेरी के लेख्नुपर्छ? बाहेकको त खै, बाहेकको त कसरी भन्छ, यहाँ कसरी गर्नुपर्छ होला भन ल, यही भन न। सेलेक्ट ऊ त्यो कहाँ गयो, सेलेक्ट आइडी, त्यसपछि आएर नेम, सेलेक्ट नेम एन्ड नेम एज फ्रम युजर्स गरेन हुँदैन? आइडी चाहियो भने आइडी पनि नदेखाउने के, हुन्छ कपी गर्नु बेला आउँछ नि होइन। त्यही कुरालाई मैले यहाँ ल्याएर पेस्ट गर्छु। अलको ठाउँमा त्यहाँनिर त्यो अब मैले यसलाई लोड गर्छु, हेर डेटाबेस कनेक्सन भयो। अब यो मेसेजहरू हटाउँदा नि हुन्छ है तिम्रो, किनभने ABC यो चाहिँ मैले एउटा डिबग पोइन्ट मात्र राखेँ। अब यो आयो, अब लोड गरेँ, हेर आइ कहाँ न, यहाँसम्म ठिक छ होइन? ल